हरे कृष्ण सम्पूर्णमा राधे राधे। आज चाहिँ मैले देवकीनन्दन ठाकुर गुरु महाराजले लेख्नु भएको किताब ल्याएको छु, सनातन बोर्ड एक आवश्यक शङ्खनाद भनेर। उहाँलाई चाहिँ म एकदम मान्छु र उहाँले चाहिँ सनातन धर्मको लागि आफ्नो हिन्दू राष्ट्र, आफ्नो देश, आफ्नो मातृभूमि, आफ्नो देशको लागि चाहिँ एकदम वीर, उहाँ चाहिँ देशभक्त गुरु हुनुहुन्छ। उहाँलाई एकदम मान्दछु र त्यसले गर्दाखेरि उहाँले सिकाउनुभएका राम्रा कुराहरू चाहिँ मैले एकदम लिने गरेको छु। धर्मो रक्षति रक्षित भनेर चाहिँ उहाँले भन्नुहुन्छ। त्यसले गर्दाखेरि मैले चाहिँ उहाँलाई एकदम सुन्ने गर्छु र आज उहाँले लेख्नुभएको किताब मैले ल्याउने सौभाग्य पाएको छु र म यो किताबलाई चाहिँ पढेर चाहिँ आफूलाई जीवनमा आफूलाई एउटा चाहिँ हैन अनुभव बटुलेर चाहिँ जीवनमा केही परिवर्तन हुने कोसिस गर्छु। यो किताब चाहिँ हैन सकभर हजुरहरूले पनि भेट्नुभयो भने, बेङ्गलोरमा हुनुहुन्छ, इन्डियातिर हुनुहुन्छ भने यो सनातन बोर्ड एक आवश्यक शङ्खनाद भन्ने चाहिँ ठाकुरजीले लेख्नुभएको हो हैन। उहाँको किताब लिएर पढ्नुहोला हैन। आफूले सिक्न सकिन्छ। आफ्नो मातृभूमि, आफ्नो देशभक्तको लागि चाहिँ एकदम राम्रो है यो। मलाई चाहिँ एकदम मनपर्छ साथीहरू है। हरे कृष्ण।